आज अस्ताउँदो सूर्यलाई अर्घ दिएर छठ मनाइएको छ। झक्की झकाउ जलाशयमा पुगेर व्रतालुहरूले सूर्यको पूजा अर्चना गरेका छन्। कान्तिपुर समाचारमा देशभरिको छठ पूजाको समाचार साथै आज हामीसँग हुनेछ एमालेको महाधिवेशन प्रक्रिया सुरु हुँदा अवरुद्ध महाधिवेशन प्रक्रिया अघि बढाउने कांग्रेसको तयारी, आवश्यकता र औचित्य बिनै प्रदेशपिच्छे विश्वविद्यालय खोल्ने लहर सम्बन्धी समाचार सामग्री। यसबाहेक कोभिड महामारी यता समुद्रमा 80 लाख मेट्रिक टन फोहोर थपिएको लगायतका समाचार हामीसँग छ। नमस्कार, अब मुख्य समाचार। अस्ताउँदो सूर्यलाई अर्घ दिई धुमधामका साथ छठ पर्व मनाइदै तराई सहित देशभरका जलाशय र पोखरीमा श्रद्धालुको घुइँचो। भोलि उदाउँदो सूर्यलाई अर्घ दिइने एमालेले थाल्यो 10औं महाधिवेशनको प्रक्रिया। देशभर महाधिवेशन प्रतिनिधिको उम्मेदवारी दर्ता सुरु। क्रियाशील सदस्यता विवादले रोकिएको कांग्रेसको 13 जिल्लाको वडा अधिवेशन शनिबार हुने। राजनीतिक स्वार्थ र लहरकै भरमा प्रदेशहरूबीच विश्वविद्यालय खोल्ने होड। आवश्यकता र औचित्यको मूल्याङ्कन नै छैन, अधिकांश विश्वविद्यालय भर्ती केन्द्रमा परिणत। कोरोना महामारी सुरु भए यता मात्रै समुद्रमा 80 लाख मेट्रिक टन फोहोर थपियो। मास्क, पन्जा लगायतका वस्तुले सामुद्रिक जीव थप खतरामा। र T20 विश्वकपको पहिलो सेमिफाइनलमा अहिले इङ्ल्यान्ड र न्युजिल्यान्ड भिड्दै टस जितेको न्युजिल्यान्डले फिल्डिङ रोज्यो। आज छठ पर्वको तेस्रो दिन अस्ताउँदो सूर्यलाई अर्घ दिएर मनाइएको छ। सजाइएका जलाशयमा पुगेर व्रतालुहरूले अर्घ दिँदै सूर्यको पूजा आराधना गरेका छन्। भोलि बिहान उदाउँदो सूर्यलाई अर्घ दिएर यो पर्व सकिन्छ। छठको पूजा र व्रतपछि सन्तान र आरोग्यता प्राप्त हुने धार्मिक विश्वास छ। छठलाई प्रकृति पूजाको रूपमा पनि लिइन्छ। मिथिला क्षेत्रमा मात्रै मनाइने यो पर्व पछिल्लो समय सबैतिर मनाउने गरिएको छ। 4 दिनसम्म मनाइने छठमा आजको दिनलाई मुख्य मानिन्छ। झकी झकाउ पारिएका जलाशयमा गएर आजका दिन अस्ताउँदो सूर्यलाई अर्घ दिएर पूजा गरिएको छ। छठका लागि सिंगारिएका घाटमा आज छुट्टै रौनक देखियो। छठ पूजा हुने मुलुकका मुख्य जलाशयमा पुगेर हाम्रा सहकर्मीले तयार पारेको यो रिपोर्ट। सूर्य उपासनाको पर्व तराईमा लगातार 4 दिनसम्म मनाइन्छ। कार्तिक शुक्ल चौथीदेखि सप्तमीसम्म मनाउने यो पर्वमा आज सजिया घाट व्रतालुहरू आज दिउँसो 2 बजेदेखि नै वीरगञ्जको घडेरवा पोखरी लगायत बारा र पर्साका विभिन्न छठ घाटमा आएर अस्ताउँदो सूर्यलाई अर्घ दिएका छन्। धार्मिक एवं सांस्कृतिक नगरी जनकपुर धाममा छठ पर्वको रौनक अहिले निकै छाएको छ। यस पवित्र स्थल गंगा सागरमा मात्र नभई धनुसागर, अंगराजसागर, महाराज सागर लगायतका सरोवरहरू यसरी नै झकी झकाउ छ। ग्रामीण क्षेत्रमा पनि छठ पर्वको उल्लासमय वातावरण रहेको छ। चितवनमा विशेष गरी यो नारायण नदी किनार सँगसँगै पूर्वी क्षेत्र रत्नगर र पर्सामा पनि उत्तिकै भिडभाड रहेको छ। विभिन्न ठाउँबाट यहाँ भक्तालुहरू आएका छन्। नेपालगञ्जको प्रख्यात बागेश्वरी मन्दिर अगाडिको ठुलो सरोवरमा अहिले भक्तालुहरूको ओहिरो नै लागेको छ। यो सरोवरमा देख्न सकिन्छ भक्तालुहरू सरोवर भित्रै डुबुल्की मारिरहेका छन् र विभिन्न प्रसादका सामग्रीहरू लिएर अर्पण गरिरहेका देखिन्छन्। कैलालीका विभिन्न ठाउँमा बसोबास गर्ने व्रतालुहरूले यसरी नै हर्षोल्लासका साथ छठ पर्व मनाउँदै आएका छन्। छठको पूजा गर्नाले आफूले चिताएको मनोकामना पूर्ण हुने जनविश्वास रहिआएको छ। यो पर्वमा व्रतालुहरूले आफूले उत्पादन गरेका
विभिन्न 70 प्रकारका उत्पादनहरूलाई पनि चढाउने गरेका कारण यसलाई प्रकृति पूजाका रूपमा समेत लिने गरिएको छ। विभिन्न ताल तलाउ र जलाशयमा भक्तजनहरू सामूहिक रूपमा भेला भएर आज अस्ताउँदो सूर्यलाई अर्घ दिएर छठी माताको अथवा सूर्य भगवानको पूजा आराधना गरिरहेका छन्। भोलि कार्तिक शुक्ल सप्तमीका दिन उदाउँदो सूर्यलाई अर्घ दिएपछि छठ पर्व समापन हुन्छ। यता काठमाडौँमा पनि अस्ताउँदो सूर्यलाई अर्घ दिएर उल्लासका साथ छठ पूजा गरिएको छ। काठमाडौँ उपत्यकाका बागमती, विष्णुमती, मनोहरा लगायतका नदी र कमलपोखरी लगायतका जलाशयमा सबै समुदायका तीर्थालुले छठ मनाएका छन्। यो काठमाडौँको कमलपोखरी यति बेला सिंगारिएकी बेहुली भन्दा अझ सुन्दर देखिएको छ। कारण हो छठ मनाउनका लागि तयार पारिएका यी घाटहरूले र ती घाटमा उपस्थित भएका श्रद्धालु भक्तजनहरूले यहाँको सांस्कृतिक वातावरणलाई साँच्चीकै सुन्दर बनाएका छन्। राम्रो लागिरहेछ। अब इन्डियामा मेरो छठ मनाइरहेछ, अब यहीँ बसेको यहीँ छठ मनाइरहेछ। थोरै मात्रामा छठ पर्व गरिरहेको थियो। अहिले के छ भन्दाखेरि मान्छेले बुझ्दै गयो संसारमा यदि प्रत्यक्ष पूजा हुन्छ भने त्यो सूर्यदेवको पूजा हुन्छ। अहिले एकदम राम्रोसँग मनाउन थालिएछ र हामी पहिला घरतिर लागिहाल्नुपर्ने खालको वातावरण सृजना हुन्थ्यो, तर आजकल चाहिँ घर गएरै मनाउनुपर्छ भन्ने किसिमको चाहिँ छैन। जुन एउटा बाउन्ड्री बनाएको थियो त्यो चाहिँ अन्त्य भएर एउटा राष्ट्रिय चाडपर्वको रूपमा आइरहेको देख्दा मलाई एकदम उल्लासमय भइरहेको छ। सूर्यको उपासना गरी मनाइने यस पर्व केही वर्ष अगाडिसम्म क्षेत्रीय पर्वको रूपमा विकसित थियो। मधेसका विभिन्न ठाउँमा मनाउने गरिन्थ्यो, तर पछिल्लो समय देशका विभिन्न ठाउँमा मनाउने प्रचलन विकास हुनुले यो पर्वलाई राष्ट्रिय पर्वको रूपमा विकास गरेको छ। क्यामेरामा पशुपति बुढाथोकीका साथमा सरोज सिंह थापा, काठमाडौँ। अब जनताको आवाज हामीले 7 प्रदेशमा सोधेका छौं, छठ पर्व कसरी मनाउँदै हुनुहुन्छ? जनताको आवाज प्रायोजक नेपालकै सबैभन्दा ठुलो फलामे छड उत्पादक कम्पनी अम्बे स्टिल्स। जे बन्छ दिगो बन्छ, 3 गुणा बढी टिक्छ, दाम ठीक छ। हुलास ग्याल्भोलुम, हङसी सिमेन्ट, शक्तिको प्रतीक। डिश होमको ह्यापी पर्वको ह्यापी कनेक्सन। प्रीतिको स्पाइसी हट नुडल्स, पिरो चाहिएमा प्रीति नै खाऊ। साधारण बल्ब भन्दा उज्यालो, वेगा एलईडी बल्ब, भविष्य उज्यालो छ। पर्ल प्रिमियम चामल, खाना खेर नफालौं। पञ्चकन्या टीएमटी फलामे छड, सदैव विश्वासिलो। सुरक्षित निर्माणको लागि हाम्रो विश्वास राइनो डक्टिलिटी। भविष्य सोचौं, स्मार्ट बनाऊ, पानी बचाऊ। पञ्चकन्या स्टेनलेस स्टिल ट्याङ्क। अहिले अस्ताउँदो सूर्यलाई चाहिँ अर्घ दिएर भोलि उदाउँदो सूर्यलाई चाहिँ अर्घ दिएर खुसीसँग मनाइरहेछ। पहाडी मुलुकमा पनि यो कल्चर मान्नेतिर अग्रसर भइरहेका छन्। छठ चाहिँ एकदम खुसियालीले मनाइरहेछ। छठ पूजा हामीले अहिले एकदमै निकै रमाइलो गरेर मनाउँदैछौँ। छठी माताको आराधना गर्ने, छठी मातासँग चाहिँ आराधना गरी चाहिँ हामीले चाहिँ छठ पर्व मनाइरहेको छौँ। धेरै खुसी उल्लास मनले पूजा गर्छौँ हामी। साथीसँग मिलेर राम्रोसँग मनिरहेछ। यस्तै हो, रमाइलो गर्ने हाम्रो छठ भनेपछि सबभन्दा ठुलो चाड हो। देवीकै रूप अनुसार नै हामीहरू आएर नमन गर्ने, सबैको सुख शान्ति समृद्धिको लागि छठी मैयासँग आशीर्वाद मागेर मनाउँदैछौँ। हामी सबै परिवार शुद्ध भएर यहाँ छठ हेर्न आएको, छठमा पूजा गर्न आएको। छोराछोरीहरूको राम्रो सफलता होस् भनेर यो छठ पूजा गरेर समाप्त गर्ने। यहाँ पनि सूर्यको भगवानको पूजा छ। बालबच्चा छोराछोरीको लागि नै हामी आराधना गर्छौँ। एक दिन नहाएर खान्छौँ, दोस्रो दिन हामी एक दिन पनि भोकै बसेर रातिमा खरना गर्छौँ। नेकपा एमाले पार्टीको 10औं महाधिवेशनमा सहभागी हुने प्रतिनिधिको उम्मेदवारी दर्ता आजबाट सुरु गरेको छ। चितवनमा मङ्सिर 10 देखि 12 गतेसम्म हुने महाधिवेशनमा सहभागी हुने प्रतिनिधिहरूको उम्मेदवारी दर्ता आजदेखि 77 जिल्लाका पार्टी कार्यालयहरूमा सुरु भएको एमाले जनाएको छ।
एमाले कार्यालय सचिव शेरबहादुर तामाङले आजदेखि उम्मेदवारी दर्ताको काम सुरु भएको र कार्तिक 27 गते एकै दिन सबै प्रतिनिधिको चयन हुने जानकारी दिए। एमाले 1999 जना महाधिवेशन प्रतिनिधि एकै दिन चयन गर्दैछ। एमाले 10औं महाधिवेशनबाट अध्यक्षसहित 15 जना पदाधिकारी र 210 जना केन्द्रीय सदस्य 5 वर्षको लागि चयन गर्नेछ। क्रियाशील सदस्यता विवादले रोकिएको नेपाली काङ्ग्रेसको 13 जिल्लाको ओडा अधिवेशन कार्तिक 27 गते शनिबार हुने भएको छ। यो सँगै 77 वटै जिल्लामा काङ्ग्रेसको सबै ओडा अधिवेशन सकिनेछ। प्रदेश 2 का 8 सहित 13 जिल्लाको अधिवेशनको लागि निर्वाचन अधिकृत सम्बन्धित क्षेत्र पुगिसकेको काङ्ग्रेस निर्वाचन समितिले जनाएको छ। क्रियाशील सदस्यता टुङ्गो लाग्न बाँकी रौतहट जिल्लाको विवाद पनि आज मिलाइएको छ। हिमाली क्षेत्रका 13 जिल्लाको अधिवेशन सम्पन्न भइसकेको छ। बाँकी 64 जिल्लाको पनि तयारी पूरा भएको निर्वाचन समितिले जनाएको छ। 13वटा जिल्लामा चाहिँ 13वटा जिल्लाको चाहिँ निर्वाचन सामग्री र क्रियाशील सहित सबै निर्वाचन अधिकृतहरू समेत सबै तोकेर चाहिँ सबै गइसके। कुनै कुनै त हिजो अस्ति नै गएका हुन्, अस्ति नै पुगेकोसम्म जिल्ला पुगेका छन्। आज बाँकी भनेको एउटा रौतहट जिल्लाको मात्रै बाँकी थियो। त्यो रौतहट जिल्ला पनि आज 12 बजी हिँडिसक्यो। सायद आज बेलुकासम्म चाहिँ रौतहट पुग्छ होला। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। केन्द्रीय तथ्याङ्क विभागले दार्चुलाको लिपुलेख, लिम्पियाधुरा र कालापानीमा जनगणना गर्न नसकिने जनाएको छ। भोलिदेखि मङ्सिर 9 गतेसम्म राष्ट्रिय जनगणना हुँदैछ। त्यसबारे जानकारी दिन आज आयोजित पत्रकार सम्मेलनमा तथ्याङ्क विभागले दार्चुलाको लिपुलेख, लिम्पियाधुरा र कालापानीमा सरकारको उपस्थिति नभएको र भौगोलिक कठिनाइका कारण जनगणना गर्न नसकिने बताएको हो। नेपाल र भारतबीच समझदारी भए मात्र त्यहाँ जनगणना सम्भव हुने विभागले प्रश्न पारेको छ। हाम्रो भूभाग हो, हाम्रो नक्साभित्र परेको भूभाग हो, हाम्रै भूभाग हो, तर हाम्रो सहज आवत जावत चाहिँ छैन। इन्डियाको भारतको आर्मीले घेरेर बसिरहेको छ, हामीले क्षेत्र दिँदैन। यो अवस्थामा एउटा उपाय भनेको डोल्दै निम्टाउने गरिकन त्यहाँको सेना र हाम्रो सेना चाहिँ सही झगडा हुने गरिकन गएर चाहिँ जनगणना गराउने भनेको त्यो त सम्भव हुने कुरा भएन। दोस्रो विकल्प भनेको पहिला जस्तै के पनि नगर्ने, दोस्रो विकल्प त्यो पनि हुनै भएन। तेस्रो राम्रो विकल्प के हो भन्दाखेरि यसको लागि कूटनैतिक पहल जरुरी छ। भोलिबाट हुने जनगणनाको लागि करिब 40,000 गणक र 8,500 सुपरिवेक्षक खटिनेछन्। राज्य पुनर्संरचनापछि पहिलोपटक हुन लागेको जनगणनामा विदेशमा रहेका नागरिकको विवरण सम्बन्धित देशका नेपाली दूतावासबाट लिइनेछ। जनगणनाको प्रारम्भिक नतिजा 3 र पूर्ण नतिजा 6 महिनामा आउनेछ। जनगणनाको लागि झन्डै 4 अर्ब रुपैयाँ खर्च हुने विभागले जनाएको छ। नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश सुलेन्द्र शमशेर जबराले न्याय परिषदको बैठक बोलाएमा सहभागी नहुन परिषदका सदस्यहरूलाई आग्रह गरेको छ। बार एसोसिएसनले आज विज्ञप्ति जारी गर्दै न्यायालयमा भएको विकृति हटाउने विषयमा प्रधान न्यायाधीश तयार नभएको भन्दै उनले बोलाउने बैठकमा सहभागी नहुन सदस्यहरूलाई आग्रह गरेको हो। प्रधान न्यायाधीश अध्यक्ष रहने न्याय परिषदमा कानुन मन्त्री, सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश, नेपाल बारले पठाएका 1 प्रतिनिधि र 1 जना कानुनविद रहने व्यवस्था छ। यस्तै देशभरका बार इकाइलाई 1 घण्टा कालोपट्टि बाँधेर विरोध कार्यक्रममा सहभागी हुन पनि आग्रह गरिएको छ। यो सँगै सर्वोच्चमा मात्रै रहेको आन्दोलन तल्ला अदालततर्फ पनि प्रवेश गरेको छ। उता बन्दी प्रत्यक्षीकरण बाहेकका मुद्दाको सुनवाई अस्वीकार गर्दै आएका न्यायाधीशहरूले विभिन्न विकल्पमाथि छलफल गरेका छन्। विपक्षी नेकपा एमालेलाई मनाउन नसकेपछि संसद अधिवेशन अन्त्य गरेको सरकारले लामो समयदेखि अड्किएको संघीय निजामती सेवा सम्बन्धी अध्यादेश ल्याउने तयारी तीव्र बनाएको छ। यस्तै केपी शर्मा ओली सरकारद्वारा जारी तर पछि निष्क्रिय बनेका रेलवे सञ्चालन र एसिड आक्रमण सम्बन्धी अध्यादेश पनि पुनः ल्याउने तयारीमा सरकार जुटेको छ। नेपालको संविधान आजैदेखि प्रारम्भ भएकोले संविधान सभाको कार्य सम्पन्न भई नेपालको संविधानको धारा 296 बमोजिम यो संविधान सभा व्यवस्थापिका संसदमा स्वतः रूपान्तरण भएको बेहोरा मान्य सदस्यहरूलाई जानकारी गराउँदै संविधान जारी भएको 6 वर्ष पुग्दा पनि संघीय निजामती सेवा ऐन जारी हुन सकेन। ऐन अभावमा प्रशासनिक संहितालाई संस्थागत गर्नबाट सरकारहरू चुकिरहे।
कतिसम्म भने संघीयताको अभ्यास भन्दै मुख्यमन्त्री र प्रदेश मन्त्रीहरू बदलिए, तर केन्द्रीकृत शासन प्रणालीको अवधारणामा 2049 सालमा निर्माण गरिएको निजामती सेवा ऐनबाट मुलुकको प्रशासन चलिरह्यो। यसले गर्दा कर्मचारी भर्ना, समायोजन, वृत्ति विकासदेखि 50,000 परीक्षार्थी प्रभावित बने। प्रदेश र स्थानीय तहमा निर्माण हुने प्रशासन कानूनका लागि दिशानिर्देश गर्ने यो ऐनको मस्यौदा विधेयक राज्य व्यवस्था समितिले पास गरेर संसदमा पठाए पनि प्रमुख प्रतिपक्ष एमालेको निरन्तरको विरोधका कारण सरकारले फिर्ता लियो। ऐन अभावमा आगामी निर्वाचन समेत प्रभावित हुने देखिएपछि सरकार अहिले अध्यादेश ल्याउन हतारिएको छ। साथै रेलवे सञ्चालन र एसिड आक्रमणसँग सम्बन्धित अध्यादेश जारीका लागि पनि सरकारले गृह कार्य अघि बढाएको छ। महिलालाई एसिड प्रहार गर्ने विधेयकदेखि लिएर प्रहरीसँग गाँसिएका विधेयकहरू, यी सबै विधेयकहरू मैले भने नि संसद अवरोध भएका कारणले अड्केको हुनाले हामी त्यसलाई अध्यादेश मार्फत ल्याउँछौँ र अलिकति केही ढिलो भए पनि हुने प्रकृतिका विधेयकहरू पुनः हामी संसदबाट नै सकभर संसदबाट नै हामी हरेक कुरालाई विधिसम्मत ढङ्गले गर्न चाहन्छौँ। अब प्रतिपक्षको चाहिँ नि अब अवरोध यस्तै ढङ्गले चाहिँ नि गैर संसदीय चरित्रबाट भइरह्यो भने चाहिँ नि अब म अहिले अग्रिम भन्न सक्दिनँ। संसदमा प्रमुख प्रतिपक्ष एमाले गरेको अवरोध खुलाउन सरकारले ठोस पहल नै गरेन, जसका कारण संसदको एउटा सिङ्गै अधिवेशन एमालेको अवरोधमै बित्यो। यस्तो बेलामा सरकारले अध्यादेश ल्याउने तयारी गरेको छ। यो संसद चल्ने र हामी संसदीय सिस्टम भन्छौँ, संसदको प्रति उत्तरदायी हुने सरकार भन्छौँ, तर संसदप्रति गैर उत्तरदायी सरकारहरू जसले संसद चल्दै अनि अध्यादेश ल्याउने प्रश्न राखे, बाध्यतामा ल्याउने एउटा कारण। यसअघिको सरकार अध्यादेशबाट चलेको भन्दै तीव्र विरोधमा उत्रिएको गठबन्धनले सत्ता सम्हालेपछि संसदलाई छलेर अध्यादेशकै बाटो समाउन खोज्नु लोकतान्त्रिक अभ्यास हुँदै होइन। यसले संसद खुलाउन गम्भीर नबनेको सरकारप्रति सन्देह उब्जाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा गोविन्द पौडेलका साथमा बाबुराम तिमिल र दिपा दाहाल, काठमाडौँ। विश्वविद्यालयहरू स्थापना र सञ्चालन मुलुकको आवश्यकता र औचित्यका आधारमा हुनुपर्ने हो, तर नेपालको राजनीतिक स्वार्थ र लहडकै भरमा विश्वविद्यालय स्थापना गर्ने प्रवृत्ति बढेको छ। मुलुक संघीयतामा गएपछि त झन् प्रदेश सरकारहरूबीच प्रतिस्पर्धा नै चलेको छ। कतिसम्म भने अध्ययन अनुसन्धान र नक्साङ्कनका आधारमा सुझाव दिने विश्वविद्यालय अनुदान आयोगलाई समेत विश्वविद्यालय खोल्न प्रदेशले देखाएको अग्रसरता र प्रक्रिया बारे नै थाहा छैन। प्रदेश 2 को धनुषामा राजसी जनक विश्वविद्यालय स्थापनाको 5 वर्षमा पनि व्यवस्थित रूपमा सञ्चालन हुन सकेको छैन। तर यही बेला प्रदेश सरकारले वीरगञ्जमा प्राविधिक र राजविराजमा कृषि विश्वविद्यालय स्थापनाका लागि 2वटा अध्यादेश जारी गरेको छ। त्यो प्राविधिक विश्वविद्यालय वीरगञ्जमा र कृषि विश्वविद्यालय सप्तरीको राजविराजमा चाहिँ स्थापना गर्ने निर्णय गरेको छ र अहिलेको अवस्थामा प्रदेश सभा सञ्चालन नरहेको अवस्थामा संविधानको 202 को 1 बमोजिम चाहिँ हामी चाहिँ अध्यादेश मार्फत चाहिँ यो विधेयक ल्याएका छौँ। यसै गरी बागमती, लुम्बिनी र प्रदेश 1 ले पनि विश्वविद्यालय स्थापनाका लागि प्रक्रिया सुरु गरिसकेका छन्। गण्डकी प्रदेशले यसअघि नै विश्वविद्यालय स्थापना गरिसकेको छ। विश्वविद्यालय स्थापना गर्नु पूर्व विश्वविद्यालय अनुदान आयोगसँग सल्लाह लिनुपर्ने व्यवस्थालाई कसैले पनि अंगीकार गरेका छैनन्। पदाधिकारी नियुक्ति भएर केहीमा कार्यक्रम सुरु भएको पनि हामीले जानकारीमा आएको छ र केहीमा सुरु हुँदैछ भन्ने कुरा पनि त्यस्तो किसिमको पत्रपत्रिका मार्फत हामीले जानकारी चाहिँ पाएका छौँ। तर त्योभन्दा बढी अब अहिलेसम्म औपचारिक रूपमा त्यो परामर्श त्यसरी गरिएको अवस्था चाहिँ छैन। त्यसो त सङ्घीय सरकारले समेत मदन भण्डारी विज्ञान तथा प्रविधि, मदन भण्डारी प्राविधिक विश्वविद्यालय र विदुषी योगमाया आयुर्वेद विश्वविद्यालय स्थापनाका लागि संसदमा विधेयक पेश गरिसकेको छ। तर यी विश्वविद्यालय स्थापनाका लागि आवश्यक पूर्वाधारको तयारी नै छैनन्। पोलिटिकल रूपमा डिसिजन गर्ने हो भने एकाडेमिक डिसिजन त्यति राम्रो हुँदैन। अन्ततोगत्ता जाने त संसदमै हो, तर त्यसमा चाहिँ कति अध्ययन भएको छ, कति आवश्यकता बोध भएको छ, अनि भोटकै लागि मात्र युनिभर्सिटी र मेरो पाला मैले युनिभर्सिटी खोलेँ भनेर चाहिँ भन्ने हो भने त्यो मलाई लाग्छ त्यसले दिगो रूप लिन सक्दैन। अहिले देशभर 11वटा विश्वविद्यालय छन्, तर स्थापना गर्ने अनि दिगोपनका लागि वास्ता नगर्ने प्रवृत्तिले केही विश्वविद्यालय राजनीतिक भर्ती केन्द्र बन्दै गएका छन्। धेरै विश्वविद्यालय भएर काम चल्दैन, त्यो पाल्न गाह्रो हुन्छ।
राजनीतिक नेतृत्वले आफ्नो मान्छे उपकुलपति पदाधिकारी र कर्मचारी बनाउने मनसायले मात्र विश्वविद्यालय स्थापना गर्ने गलत परिपाटीको अन्त्य हुनै पर्छ। कान्तिपुर समाचारका लागि जनकपुरबाट अमरकान्त ठाकुर र क्यामेरामा विनोद कोजु र सञ्जय लुइतेलका साथ नारायण किलम्बु, काठमाडौँ। प्रदेश 2 मा सरकारले जारी गरेको विश्वविद्यालय स्थापना सम्बन्धी अध्यादेशको सत्तारूढ दलले नै विरोध गरेका छन्। प्रदेश सभा छलेर अध्यादेश मार्फत विश्वविद्यालय स्थापना गर्न खोजिएको भन्दै सत्तारूढ दलका सांसदले नै विरोध जनाएका छन्। अध्यादेश सिफारिस गरेबाटै सरकारको आलोचना सुरु भएको थियो। मन्त्री परिषदको सिफारिसमा प्रदेश प्राविधिक र कृषि गरी 2 वटा विश्वविद्यालय सम्बन्धी अध्यादेश सरकारले हिजो मात्रै जारी गरेको थियो। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सत्ता परिवर्तन भएसँगै प्रदेश प्रमुख फेर्ने प्रवृत्तिलाई के भन्ने? ए अस्थिरताकै निरन्तरता, बी नेता व्यवस्थापन र सी स्वाभाविक प्रक्रिया। जनमतको अन्तिम परिणाम यस्तो छ। ए अस्थिरताकै निरन्तरतामा 69%, बी नेता व्यवस्थापनमा 14% र सी स्वाभाविक प्रक्रियामा 17%। जनमतमा आजको प्रश्न। जनमतमा आज हाम्रो प्रश्न छ, विश्वविद्यालय अनुदान आयोगको सुझाव बिना प्रदेश सरकार विश्वविद्यालय स्थापना गर्न हतारिनुलाई के भन्नुहुन्छ? ए नियमनको अभाव, बी राजनीतिक भर्ती केन्द्र र सी गुणस्तरीय शिक्षा। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अर्थ र विकास। 24 वटा कम्पनीले 6 अर्ब 60 करोड रुपैयाँ बराबरको प्राथमिक शेयर अर्थात् IPO निष्कासनको तयारी थालेका छन्। तर नियामक निकाय धितोपत्र बोर्ड नेतृत्वविहीन हुँदा शेयर निष्कासन सम्बन्धी निर्णय अघि बढ्न सकेको छैन। धितोपत्र बोर्डका तत्कालीन अध्यक्ष भीष्मराज ढुङ्गानालाई भित्री कारोबार मार्फत शेयर हात पारेको आरोप लागेपछि अर्थ मन्त्रालयले असोज 19 गते बर्खास्त गरेको थियो। त्यसपछि बोर्ड नेतृत्वविहीन छ। त्यही कारण IPO निष्कासनका लागि अध्ययन तथा स्वीकृतिमा ढिला भएको छ। मङ्सिरदेखि सवारी साधनमा इम्बोस्ड नम्बर प्लेट अनिवार्य जडान गर्नुपर्ने भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले राजपत्रमा सूचना प्रकाशित गरेर इम्बोस्ड प्लेट अनिवार्य गर्ने व्यवस्था लागू गर्न लागि जानकारी दिएको छ। मङ्सिरबाट बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा नयाँ दर्ता हुने सवारीमा इम्बोस्ड प्लेट अनिवार्य रूपमा जडान हुनेछ। प्रदेश 1 र 2 को नाम भने टुङ्गिन बाँकी भएकाले ती प्रदेशमा अहिले नै इम्बोस्ड प्लेट अनिवार्य नहुने मन्त्रालयले जनाएको छ। खेलकुद समाचार। अघिल्लो सिजनको ए डिभिजन लिगमा स्टार खेलाडीले मनाङ मर्स्याङ्दी क्लबको साथ छोडे। उपाधि दावेदार मनाङले तेस्रो स्थानमा रहँदै लिग टुङ्ग्यायो। गत वर्ष कोभिडका कारण ए डिभिजन लिग हुन सकेन। शीर्ष डिभिजनको लिग सर्वाधिक 7 पटक जितेको मनाङ यो पटक उपाधि जित्ने लक्ष्यसहित मैदानमा उत्रदैछ। आफ्ना खेलाडी राष्ट्रिय र उमेर समूहको टिममा भएकाले मनाङले तयारी भने ढिलो सुरु गर्यो। प्रतिस्पर्धात्मक लिगको अपेक्षा गरेको मनाङ के पुरानै लयमा फर्कला? मनाङ मर्स्याङ्दी क्लब हरेक प्रतियोगिताको उपाधिको प्रमुख दावेदार टोली हो। 7 पटक ए डिभिजन लिगको उपाधि उचालेको मनाङ 40 को दशकमा अस्तित्वमा आएको क्लब हो। नेपाली क्लब फुटबलमा व्यावसायिकता भित्राएको श्रेय यसलाई जान्छ। मनाङले खेलाडीमा लगानी गरेर उचित व्यवस्थापन गरे उपाधि जित्न सकिन्छ भन्ने प्रमाणित गरिसकेको छ। तर स्टार खेलाडीको रोजाइमा पर्ने मनाङका लागि यो पटक लिग जित्न त्यति सहज पनि छैन। त्यसो त राष्ट्रिय र उमेर समूहको टिमबाट खेलिरहेका खेलाडी उसको साथमा छन्। हामीले गति छाड्नु हुँदैन। गति अलिकति जाने बित्तिकै बिग्रियो क्या हाम्रो त। लिग ट्रेनको लिग चाहिँ जाने बित्तिकै हामी त गयो खसिहाल्यो नि। त्यसले गर्दा हामीले चाहिँ एकजनाले बिगाऱ्यो भने अर्कोले चाहिँ सुधार दिने हो कि। अनि त्यो डिसिप्लिन चाहिँ छ क्या मनाङमा चाहिँ। त्यो डिसिप्लिन हुने बित्तिकै के हुन्छ, हामी अट्याक पनि गर्छौँ डिफेन्स पनि गर्छौँ। त्यो आउने बित्तिकै चाहिँ हामी, किनभने हामी टिम बलियो भने हामी च्याम्पियन हुने क्या। इन्डिभिजुअल बलियो भने हामी खालि गेम मात्रै जित्छौँ क्या। टिम बलियो भने हामी च्याम्पियन हुने। त्यो हो।
1 महिना भयो मनाङले अभ्यास थालेको। राष्ट्रिय टिमबाट खेलिरहेका अञ्जन विष्ट, दिनेश राजवंशी, नितिन थापा, पूजन ओपरकटी टिममा छन्। राष्ट्रिय टिमका मुख्य खेलाडी अञ्जनले सम्भवतः मनाङको नेतृत्व सम्हाल्नेछन्। उच्च फर्ममा रहेका अञ्जनले पछिल्ला 10 खेलमा 5 गोल गरेका छन्। त्यस्तै विमल राणा, विशाल सुनार, दीपक राई जस्ता अनुभवी खेलाडी रहेका छन्। ओला ओले आफिज तथा एडेलाजा जस्ता फरफर्दा अफ्रिकी स्ट्राइकर पनि अग्रपङ्क्तिमा हुनेछन्। यसपटक मनाङले पोर्चुगलका विल जर्जलाई पनि टिममा भित्राएको छ। हाम्रो जुन अहिले जति पनि छ सिनियर जुनियर फरेनर सबैजना चाहिँ कस्तो छ भने वी आर फ्यामिली के एन्ड अब जब एउटा फ्यामिली स्ट्रङ भइसकेपछि त्यो फ्यामिलीलाई कसैले तोड्न सक्दैन भने जस्तै हाम्रो चाहिँ एउटा फ्यामिली छ, त्यो चाहिँ स्ट्रङ पोइन्ट त्यही नै हो। लिगको तयारीका क्रममा मनाङले चिर प्रतिद्वन्दी 3 स्टार विरुद्धको मैत्रीपूर्ण खेलमा हार बिहोर्यो। यो हारले उसलाई कमजोरी सुधारको मौका दिएको छ। मनाङले लिगको पहिलो खेलमा मङ्सिर 1 गते जालखेल युथ क्लबसँग प्रतिस्पर्धा गर्दैछ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ किशन भण्डारी, काठमाडौँ। कान्तिपुर खेलको समाचार अहिले यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।